सूचना को आधार खबर संसार को समाचार। सरकार द्वारा गठित भौतिक सम्पत्ति छानबिन समितिले आज नारायणहिटी दरबार को भौतिक अवस्था को अध्ययन अवलोकन भ्रमण गरेको छ। सामान्य प्रशासन मन्त्रालयका सचिव डा. गोविन्द प्रसाद कुसुम को संयोजकत्वमा बिहान 11 बजे दरबार छिरेको समिति 5 घण्टासम्म दरबारमा रहेको थियो। सरकारले 10 दिन भित्र दरबारको भौतिक सम्पत्ति बारे अध्ययन गरी प्रतिवेदन बुझाउन भनेकोले आज समिति दरबार प्रवेश गरेको हो। दरबारको अध्ययन भ्रमणपछि गृह मन्त्रालयका सहसचिव प्रताप कुमार पाठकले दरबारका पदाधिकारीसँग भेटघाट र छलफल भएको जानकारी दिनुभयो। सहसचिव पाठकले दरबारबाट सम्पत्ति बाहिर गएको भन्ने जानकारी आफूहरुलाई नभएको बताउनुभयो। दुईटा तमान उठाएका दुईटा कुरा, एउटा यहाँको सम्पत्ति बाहिर गयो भन्ने कुराहरु त्यसको सम्बन्धमा हाम्रो नोटिसमा आएको छैन। दोस्रो सुरक्षा कुराहरु चाहिँ सुरक्षा सम्बन्धी विषय पनि हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। त्यसको लागि छुट्टी समिति छ, कार्यदल छ, त्यो कार्यदलले कामहरु गरिरहेको छ। भन्ना मतलब यो अफिसियल्ली ह्यान्डओभर चाहिँ पहिलेबाट हुन्छ सबै प्रोपर्टीहरु कहिलेबाट 10 दिन भित्रमा हामीले नेपाल सरकारलाई यहाँ भएका कुराहरु जिम्मा लगाउँछौं। पत्रकारको एक प्रश्नमा सहसचिव पाठकले आफूहरुले भौतिक संरचनाको क्षेत्र मात्र हेर्ने भएकोले राजाले दरबार छोड्ने, सेना हट्ने आदि विषयमा जानकारी नभएको बताउनुभयो। समितिले 10 दिन भित्र भौतिक अवस्था, मर्मत सम्भार लगायतका विषयमा सरकारलाई सुझाव सहितको प्रतिवेदन बुझाउनेछ। कृष्णचन्द्र पौडेल, खबरसंसार.com। सूचना को आधार खबर संसार को समाचार।